ओके हेलो एभ्रिवान तिमीहरूले ल्याबमा गइसकेपछि अब अटोक्याड 2020 ओपन गर्नुपर्छ है। अटोक्याड 2020 ओपन गर्दाखेरि मेबी कसैको यो ड्र टुल यो साइडमा देखाइरहेको हुन्छ, कसैको मेजर टुल यो साइडमा देखाइरहेको हुन्छ है त। अनि यो बरहरू नहुनसक्छ, कमान्ड लाइन नहुनसक्छ, मेबी यस्तो यो हटेको हुनसक्छ है। ए सपोज यस्तो केही छ, यो डिफल्ट यस्तो ओपन भएको छैन भने त्यो केसमा हामीले के गर्ने, सबैलाई युनिफर्मिटी मेन्टेन होस् भनेर के गरिदिने, पहिला त यो डिफल्ट सेटिङमा ओपन होस् भनेर हामीले इन्स्योर गर्ने है त। त्यो गर्नलाई हामीले के गर्ने, अटोक्याडलाई रिसेट गरिदिने सबैभन्दा पहिला। रिसेट कसरी गर्ने भनेपछि आफ्नो यो कर्सर जुन छ, कर्सर भन्छ यसलाई कहीँ पनि यो ड्रटको जति पनि यो डिस्प्लेको अप्सन छ यहाँ चाहिँ लगेर राइट क्लिक गर्ने है त। राइट क्लिक गरिसकेपछि यहाँ अप्सन्समा जाने अनि यस्तो केही एउटा बार खुल्छ है त। यस्तो केही एउटा बार खुल्छ। अब यहाँ चाहिँ गइसकेपछि हामी प्रोफाइलमा जाने है। हेर्नु त लास्टमा प्रोफाइल छ, प्रोफाइलमा क्लिक गर्ने अनि यहाँ चाहिँ रिसेट गरिदिने। यो रिसेट गरिदियौँ भने हामीले अटोक्याड आफ्नो डिफल्ट कन्फिगरेसनमा खुल्छ है त। सबैको एउटै देखिन्छ अनि यस्तो केही एउटा युजर इन्टरफेस ओपन भइरहेको हुन्छ। ओके, यति भइसकेपछि अब बल्ल हामी काम गर्न स्टार्ट गर्ने। थ्याङ्क यू फर वाचिङ।